महिलामाथि विभिन्न प्रकारका हिंसाहरूको विरुद्धमा वकालत पहिरन गर्ने संस्था भएको हुनाले कुनै पनि महिलामाथि भएको हिंसामा महिला सञ्जाल मुखग्रस्त भइबस्न सक्दैन। हराल 13 निवासी पीडित एक महिला उषा राईको दुःखद घटनाको यथाशीघ्र सतर्क छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै उक्त दुःखद घटनाप्रति महिला सुधार गुरु घोषणा गर्दछ। साथै मृतक र मृतकको परिवारलाई न्याय मरेको छैन भन्ने अनुभूति दिलाउनका साथै घटनामा संलग्न दोषी पर कारवाही गरी यथोचित न्याय गरियोस् भन्ने सम्बन्धित निकायमा जोरदार माग गर्दछ। उदाहरण धरान उपमहानगरपालिका न्याय समिति उपमहानगरपालिका धरान राष्ट्र महानगरपालिका आयो विराटनगर महिला राष्ट्र महिला आयोग काठमाडौँ व्यापारका महासचिव र यो चाहिँ सचिवालय अध्यक्ष पूर्ण भयो सचिव र यो भनेपछि तपाईँलाई हस्तान्तरण गरिदिनको लागि म समुदायका पूर्ण अध्यक्ष सचिवहरू अध्यक्ष पूर्व अध्यक्षज्यूहरू र महिला सञ्जाल धरानका चाहिँ पदाधिकारीहरू सम्पूर्णमा म नमस्कार अभिवादन गर्न चाहन्छु। यो तपाईँलाई साथै एउटा चाहिँ एउटा दुःखद घटनासँग सम्बन्धित रहेर तपाईँहरूलाई चाहिँ ध्यानात्मक प्रकारले तपाईँहरूले चाहिँ इलाका प्रशासन कार्यालय इलाका प्रधिकारलाई हुँदै धरानको चाहिँ उप महानगरपालिकाको चाहिँ न्याय समितिबाट चाहिँ ध्यान ल्याउनु भएको छ। यसप्रति हाम्रो नगर हाम्रो न्याय समितिको पनि ध्यान आकर्षण भएको छ। फर्मल पत्र त आएको थिएन, यद्यपि हामी गएर सोधेर खोजेर बुझेरै त्यसका बारेमा हामीले स्टेप लिनुपर्ने थियो। हामीले चासो चाहिँ लिइरहेका छौँ होइन, हामीले सम्बन्धित इलाका प्रशासन कार्यालय इलाका प्रधिकारलाई हामीले तागेदा लिने अब त्यसबारेमा चाहिँ नि एक्सन गर्नका निम्ति हामीले चाहिँ आग्रह र अनुरोध गर्ने निर्देशन दिने कामहरू हामीले यहाँबाट गरिरहेको कुरा तपाईँहरूमा जानकारी गर्न चाहन्छु। अस्ति 13 जुन घटना घट्यो होइन, त्यो घटनाले हामी धरान सिङ्गो धरानलाई मर्महत बनाएको छ, शिर झुकेको छ। किन महिला हिंसाको 16 दिन अभियान चल्दै गर्दाखेरि धरानको यो न्युज यो समाचार बाहिर आउनुको निम्ति आउँदाखेरि हाम्रो साथै दुःख लागेको छ। यो समाचार आउनु हुँदैन थियो, समाचार रोप्नु पर्थ्यो वा यस्तो भन्ने होइन। यद्यपि यो खालको घटना घट्नु भनेको साथै दुःखद घटना हो। मान्छेले चाहिँ नि सबै खालका पीडा अनि श्रीमान मर्नु एकल हुनु अझ चाहिँ नि के अरे अब स्ट्रङ गरी जीवन निर्वाह गर्ने एकल महिनाले अब आमा दिदी बहिनीहरूकै एउटा टिमले यसो हेर्दा भिडियो अहिले बाहिर जो सार्वजनिक भएको छ त्यो टिमले नै अलिकति चाहिँ नि एक खालको चाहिँ नि आक्रमण गरेको जस्तो देखिन्छ। त्यसको अनुसन्धान गर्न अझै बाँकी छ, प्रयोग अनुसन्धान गर्छ नै अब त्यसलाई कार तिनीहरूलाई खोजेर कारवाही पनि गर्नुपर्ने हुन्छ। त्यो देख्दा त्यो भिडियो देख्दा पनि वास्तवमा त्यति धेरै आमा दिदीबहिनी भेला भएर सम्झाउनु पर्ने बुझाउनु पर्ने अब के के थियो त्यो कुरा राख्नुको साथ कोहीले बुझ्याउने कोहीले कुट्ने कोहीले चिथार्ने कोहीले चाहिँ तान्ने कामहरू जो गरेको भिडियो देखेको छ। यो चाहिँ त्यो भिडियो हेर्दै अब त्यो दोषीलाई छुटिदिनु दिन सकिने खालको चाहिँ क्रियाकलाप देखिँदैन, त्यहाँ घटना देखिँदैन। त्यसैले गर्दाखेरि अब हामीले भनेको छौँ अब यो महिला हिंसासँग सम्बन्धित मुद्दा भएको कारणले गर्दाखेरि हिंसा मात्र भएन कि हत्या नै भयो होइन, हिंसा त एउटा पाटो थियो, हत्या नै भइसकेपछि यो हामीले हिंसा मात्र भएको भए पनि हामी इमिडिएट त्यो भिडियो अगाडि जानकारी भएको र निवेदन अगाडि आएको भए हामी सरकार राखेर चाहिँ तिनलाई बोलाएर हामी यहाँ कार्यको प्रक्रियामा हामी अगाडि बढ्ने थियौँ। अब तर अझ त्यो भिडियो मान्छेको मृत्यु भइसकेपछि मात्रै त्यो भिडियोहरू सार्वजनिक भइसकेपछि र मृत्यु नै भइसकेपछि यसको जिम्मा र दायित्व कारवाही गर्ने जिम्मा र दायित्व चाहिँ नेपाल सरकारकै हुने भएकोले गर्दाखेरि गृह प्रशासनले नै अब यसको डाइरेक्ट उपस्थितिमा प्रत्यक्ष सहभागीमा उहाँले चाहिँ नै अनुसन्धान गर्नुपर्ने कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने भएको कारणले गर्दाखेरि अब उहाँले गरेका अनुसन्धान प्रक्रिया कारवाही प्रक्रियामा अब हामीले सहयोग गर्नुपर्ने र त्यहाँ हामीले चाहिँ नि निर्देशन दिने कुराहरू चाहिँ हामीले गर्नुपर्ने अवस्था आएको छ। त्यसैले गर्दाखेरि अब तपाईँ हामी जो आमा दिदी बहिनीहरू जो छन् जो महिला सञ्जाल छ धरान नगर महिला सञ्जाल र इतिहास कायम गरेको छ महिला सञ्जालले यहाँनिर चाहिँ नि अब चाहे अनुसा के अरे हाम्रो अनुसा राईदेखि लिएर अरू थुप्रै महिला दिदीबहिनी जो हत्या बलात्कार महिला हिंसासँग समेत थुप्रै मुद्दाहरू तपाईँले उठाउनु पनि भयो र त्यसलाई अन्तिममा ल्यान्डिङ पनि गर् ल्यान्डिङ भनेको मतलब एउटा चाहिँ त्यसको परिणाम पनि निकाल्नु भएको चाहिँ नि तपाईँहरूले छ। त्यसले गर्दाखेरि म तपाईँहरूले त्यो अपिल आग्रह गर्न चाहन्छु भन्दाखेरि निकायलाई जो छानबिन गर्ने निकाय र कारवाही गर्ने निकायमा जो अहिले अब यो प्रक्रिया पुगिसकेको छ त्यहाँ तपाईँहरूले पनि तपाईँहरूको तर्फबाट जोडतोडका साथ लाग्नुहोस् अगाडि बढ्नुहोस्। अब हाम्रो नगरपालिकाको तर्फबाट न्याय समितिको तर्फबाट अब हामीले खेल्नुपर्ने भूमिका हामी चाहिँ खेल्ने प्रतिबद्धता जारी गर्दै अब तपाईँले हामीलाई हाम्रो ध्यान आकर्षण तपाईँहरूले गराउनु भएको छ, हामी अटोमेटिकली ध्यान आकर्षण हुने नै भइगयो।
नगरभित्रको घटना भएको र नगर सरकार भएको नाताले त्यो घटनासँग हामी चाहिँ नि अटोमेटिकल्ली त्यो चाहिँ हामी यहाँको गार्जन भएको नाताले चासो अथवा चाहिँ त्यसको जानकारी लिएर चाहिँ फलिने काम त भयो नै। तर अब कार्यको प्रक्रिया अगाडि बढ्दाखेरि हामी सबै मिलेर यसलाई चाहिँ जाउँ। अब कोही पनि दोषीहरू मुक्त नहुन्, उन्मुक्ति नपाउन्, दोषी चाहिँ नबचोस् र निर्दोष पनि नफसोस्, यसो भनिरहँदाखेरि निर्दोषलाई फसाउनुपर्छ भन्ने होइन, त्यो घटनासँग सम्बन्धित दोषी चाहिँ कोही पनि उम्किनु हुँदैन र निर्दोष कुनै हालत फस्नु हुँदैन भनेर हामी लागौँ। त्यसो गर्दाखेरि अब यहाँनिर चाहिँ नि अहिले बाहिर लिपस्टिक हालत गर्ने चलन छ क्या, त्यो पोलिटिकल एङ्गल, क्षेत्रीय एङ्गल, विभिन्न एङ्गलहरू लाउने चलन छ। अब यस्तो जघन्य अपराधहरूमा हामीले राजनीतिक आँखाबाट वा सामुदायिक आँखाबाट वा धार्मिक आँखाबाट वा क्षेत्रीय आँखाबाट हेर्ने प्रश्न होइन, अपराधलाई अपराधकै आँखाबाट हेर्नुपर्छ र अपराधीलाई अपराधीकै आँखाबाट हेर्नुपर्छ। त्यसले गर्दाखेरि अपराधीलाई अपराधीकै आँखाबाट हेरेर त्यही खालको कारवाही गर्नुपर्छ भनेर तपाईँ हामी सबै एकमत भएर लागौँ। यो अभियान मलाई यो कारवाही गर्ने अभियान, अब यो कारवाही गर्नुपर्ने चाहिँ नि प्रक्रियामा हामी सबै एकताबद्ध भएर सरी भएर जाउँ। तपाईँहरू पनि जोडिनुहोस्, हामी पनि जोडिन्छौँ, इलाका प्रहरी र चाहिँ नि अब सम्बन्धित इकाइ छ अदालतको चाहिँ प्रक्रियामा पनि हामीलाई कहाँ कहाँ के भूमिका आवश्यक पर्छ, तपाईँहरूले पनि बेलालाई झक्झ्याउनुपर्छ, बेलालाई तपाईँलाई पनि भन्छ ल है तपाईँहरू पनि आउनुहोस् है भनेर हामी भन्नुपर्ने हुनसक्छ। किनभने धरान नगरपालिकाले तपाईँहरूलाई तपाईँहरू चाहिँ धरान नगरपालिकाको एउटा अङ्ग जस्तै काम गर्दै आउने हुनुभएको छ हिजोदेखि नै, त्यसको निरन्तरतै हो नि त एउटा। त्यसले गर्दाखेरि तपाईँ हामी सबै सरकार, तपाईँ हामी सबै जनता होइन, यस्तो मामिलामा तपाईँ हामी सबै एक भएर पनि जानुपर्छ। म यति आग्रह गर्दै ध्यान आकर्षण पत्र ल्याएर आउनुभएकोमा, ध्यान आकर्षण गराउनु भएकोमा, फर्मल गराउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। इन्फर्मल भन्दा पनि फर्मलै अरू पनि हामी जानकारी राखिनै रहेछ, फेरि यसो भनिरहँदाखेरि यहाँ लाइभ पनि भइरहेछ होइन, यो अगाडि चाहिँ इन्फर्मल भएर यिनीहरूलाई के अरे फर्मल नआएकोलाई थाहा थिएन भन्ने मेसेज नजाओस्। हामीले जुन दिन घटना घट्यो घटेका दिनदेखि नै हामी योसँग चाहिँ सम्बन्धित थुप्रै इस्युहरूमा खनफान गर्ने, भेट्ने काम, जानकारी गराउने काम, आग्रह गर्ने काम, निर्देशन गर्ने काम चाहिँ गरिरहेको छ। यो निरन्तर रहने प्रतिबद्धतासहित तपाईँलाई धन्यवाद दिएर म बिदा माग्न चाहन्छु। महिला दिदीबहिनीहरूले नै महिला दिदीबहिनीमाथि भएको त्यो एउटा दुःखद घटना हो होइन, छानबिनको क्रम जाँदा चाहिँ हिजो देश सक्ने आउँदाखेरि कुरा त आएको थियो, तर एकदम हामीले त्यसमाथि गरिरहेको छौँ भनेर भन्नुहुन्थ्यो। र जुन महिला सञ्जाल धरानको महानगरपालिका नगर समितिबाट जुन यो ध्यान आकर्षण हामीलाई जुन यो पत्र प्राप्त भएपछि अझ हामीले यसलाई चाहिँ होइन यसलाई कहाँ पठाउनु पर्ने अर्थात् यसको लागि ध्यान आकर्षण गर्नुलाई सिडो साहबहरू हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई पनि हामी पठाउने र इलाका प्रहरी कार्य साथसँग हामी व्यक्तिगत साथै यसरी चाहिँ यो आएको भने हामी पत्रचारहरू गरेर पनि हामी अझ गम्भीर अनुसन्धानमा गम्भीरता अपनाउनु हामी अनुरोध गर्छौँ होइन। सम्भवतः अब अनुसन्धान अन्तिम चरणमा पुगिसकेको छ, को के हो भन्ने कुरा, तर अब ठ्याक्कै धेरैजना ग्रुप भएको हुनाले अब के कसरी मुद्दा अगाडि बढ्ने भन्ने कुराहरूको निर्गोल हुन चाहिँ बाँकी भएको जस्तो लाग्छ मलाई। डिस्टर्ब भन्दाखेरि यस्तो छ, प्रहरी कोषमा परिसकेपछि आजलाई पनि भोलि भोलिमा पर्सि हामी त त्यो गरि नै रहेको छौँ। हामीले व्यक्तिगत रूपमा डिस्टर्बमा बुझ्दाखेरि पनि अब लगभग हामी अन्तिम चरणमा पुगिसक्यो भन्ने कुरा पनि जानकारी आइसकेको छ। अब मुद्दा दर्ता भइसकेपछि त अब छँदै नै छ कार्यवाही प्रक्रिया हुन्छ। हजुरहरूको ध्यान आकर्षण पत्रलाई म मेरो तालुक निकायमा एवं इलाका प्रहरी कार्यालयमा हाम्रो स्टाफले पाउने गरी यसलाई म पत्रचार पनि गरिदिन्छु होइन, यो यहाँबाट पनि गएको हुन्छ र म सिडो साहबसँग पनि यो चाहिँ पठाउने व्यवस्था मान्छु।